नायक पल शाह अहिले प्रहरी हिरासतमा छन्, उनलाई अदालतले 7 दिन म्याद समेत थप गरिसकेको विषय सबैलाई जानकारी नै छ। यो विषयमा विगतमा पनि जब यो विवाद आएको थियो त्यो विषयमा पनि आफ्नो समीक्षा धारणा राख्दै आउनुभएका पूर्व डिएसपी केपी शर्मा आज हामीसँग फेरि पनि उपस्थित हुनुभएको छ। अबको अपडेट के हुनेछ, पल शाहलाई कस्तो कारवाही हुनेछ, अथवा उनी निर्दोष छन् अथवा कानुनको दायरामा उनी अझै पनि आउनेछन्, उनी सिकन्जामा बाँधिएका हुन्, के हो, यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। पहिले उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। अब के पल शाह फँसेकै हुन् त, के भन्नुहुन्छ? होइन, पल शाह फस्नुभन्दा पनि पल शाहमा लागेको चाहिँ आरोप छ, त्यसको एउटा निकास चाहिँ खोजेको चाहिँ यो पाटोमा लिनुपर्दछ। किन अहिले कानुनले अब जाहेरी दरखास्त परिसकेपछि कानुनलाई सहयोग गर्नको लागि पल शाह स्वयंस्फूर्त रूपमा त्यहाँ हाजिर भएको अवस्थालाई यो स्वागत योग्य पनि हो। अब यो के छ भन्दाखेरि, कानुनले अब कानुनका 9 वटा सिङ हुन्छ, हेर्नुहोस् है। अब कानुनको चाहिँ परिभाषा विविध खालको चाहिँ कुराहरू चाहिँ आएका छन्, जस्तै मुलुकी ऐनको आचार संहिता 2074 त्यसमा 74 चाहिँ दफा 229 देखि लिएर उपदफा विभिन्न खालका चाहिँ भनौँ क्राइटेरिया तोकेको अवस्था पनि छ। हेर्नुहोस्, मूलत जबरजस्तीकरणी भन्नेको एउटा परिभाषा कानुनले के गर्छ भन्दाखेरि, अब सहमतिमा होस् या जबरजस्ती होस्, अब चाहिँ के भन्दाखेरि, यदि चाहिँ नि पीडित पक्ष भनिएको नारीले मलाई चाहिँ जबरजस्ती गर्यो अथवा जबरजस्तीकरणी गर्यो भन्ने खालको चाहिँ दरखास्त चाहिँ प्रहरीमा पर्छ भने प्रहरीले त्यसलाई एकदम चाहिँ गहिरिएर अनुसन्धान गर्ने पाटो र बाटो पनि विद्यमान छ। रहेको कुरो के त भन्दाखेरि, अब यो घटनाले एउटा जबरजस्तीकरणी भन्दा पनि अब पल शाहको मान मर्दन इज्जत प्रतिष्ठा सम्मान र व्यावसायिक चाहिँ अब पेसाला समेत अब चाहिँ सिद्धाउनको लागि खेल भएको अवस्था विद्यमान रहेको हुँदा यसलाई प्रहरीले पनि त्यो अनुसारको व्यवहारिक पक्ष, सामाजिक पक्ष, सामाजिक सम्झौताका पक्ष सबै पक्षलाई केलाएर अनुसन्धान गर्नुपर्ने पाटो र बाटो बन्छ। अब यो एउटा समाधान, अब समस्या त आयो, यो समस्या भनेको अहिले तत्कालको समस्या होइन, यो त विगत चाहिँ 1 वर्ष 6 महिनादेखिको समस्या अहिले आएर चाहिँ उजागर भएको अवस्था हो। सदिच्छा अधिकारी र पल शाहको एक आपसी सामिप्यता विवाह गर्नेसम्मका परिस्थिति गार्जेन अभिभावक बिच भएका कुराहरूले पनि के भन्दा पुष्टि गरेको छ। या भनौँ भनिन्छ, ऐसा कोही मन्दिर न हो जिसका कोही रास्ता न हो, ऐसा कोही मर्ज न हो जिसकी कोही दबा न हो भन्छ कि हेर्नु। त उनीहरूले कुनै पनि समस्याको समाधान छ, समस्याको समाधानमा चाहिँ के भन्दा जो विवाहका कुरा आएका हुन् भने प्रहरीले के भन्दा दुईजनाको विवाह, त्योभन्दा पनि अगाडि के छ भने, जस्तो समीक्षाका माता पिताले चाहिँ उजुरी दिनुभयो, तनहु प्रहरीमा उजुरी दिनुभयो, त्यसपछि पल उपस्थित भए, फेरि पनि ती गायिका जसले चाहिँ फेरि पनि उजुरी दिन नवलपरासीमा अर्को उजुरी परेको छ र त्यो उजुरी उप फेरि पनि छानबिन हुन्छ होला, पक्कै पनि उनी हिरासतबाट छुट्ने त देखिँदैन नि, के हिसाबले हेर्ने हो? यसो हेर्नु के हुन्छ भन्दाखेरि, उजुरीको यस्तो कुरो के छ भन्दाखेरि, घटनामाथि घटना थपिएको अवस्था पनि विद्यमान छ। यसमा के छ भन्दा, विशेष गरी यो कलाकारिताको क्षेत्र चाहिँ अलिकति विकृति र विसङ्गतिमय भएको, घटनामाथि घटना होइन, यो एउटै घटनालाई 10 उजुरी, घटनाक्रमको अनुसन्धान भएको छ भने अब जहाँबाट अनुसन्धान सुरु भएको छ त्यो जाहेर दरखास्त र त्यहाँ भएका प्रमाणसहित उसले चाहिँ ह्यान्डओभर गरिदिनुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा घटनामा 10 ठाउँमा चाहिँ जस्तै अब कसैले केही भने हत्या गर्यो भने एउटा गौशाला प्रहरी वृत्तमा, एउटा चाहिँ मानुसरमा, एउटा चाहिँ घर तपाईँ दरबार मार्गमा, एउटा हनुमान ढोका दिने कुरो त आउँदैन। ठाउँ ठाउँमा घटना भयो, त्यो ठाउँ ठाउँमै गएर निवेदन दिएको हो भन्ने कुराहरू पनि आएका छन् नि। अनि घटना त जस्टिफाई हुनु पऱ्यो, होइन, घटनास्थल त के हुन्छ, जस्तै काठमाडौँमा भइदियो भयो, काठमाडौँ प्रहरीले हेर्दा तनहुँमा घटनास्थल त हुने भयो त, प्रहरीले किन दर्ता गर्यो त? घटनास्थल सुन्नु, घटनास्थल त तनहुँमा भयो, तनहुँमा नै चाहिँ भयो र एउटै व्यक्तिलाई 10 ठाउँमा चाहिँ यस्तो खालको घटना घटेको भन्दाखेरि के हुन्छ, 10 वटा चाहिँ ठाउँमा त्यो घटनास्थल प्रकृति जहाँ मुद्दा चल्यो त्यो मुद्दामा समेटेर एउटै बाटो अगाडि बढ्ने चाहिँ प्रावधान हुन्छ। हेर्नुहोस् होइन, 10 चाहिँ त प्रमाण चाहियो नि त, मलाई चाहिँ अब 6 वर्ष पहिला 6 महिना पहिला यो गर्यो त्यो गर्यो भन्ने खालको चाहिँ के भन्दा ओह्रालो लागेको मृगलाई खेदे जस्तो गरेर यो अहिले पल शाहलाई चाहिँ डोमिनेट गर्ने चाहिँ यो वातावरण त जालसाइड देखियो। यदि त्यो घटना त्यो बेलामा भएको थियो भने किन चुप लगाएर बस्यो? अब नवलपरासीमा भएको थियो, नवलपरासी हुँदा बित्तिकै उजुरी किन भएन?
अब जस्तो तनहुँमा भएको थियो भने तनहुँमा तत्काल किन भएन, अहिले छ महिना एक वर्षपछि आएर चाहिँ एउटा षड्यन्त्रमा चाहिँ फसाउनुको लागि अब चाहिँ विभिन्न खालको बाहना चाहिँ प्रपञ्च जाल झेल रचेर चाहिँ आफ्नै साथीलाई चाहिँ खाल्टामा हाल्नको लागि होइन दुर्गेशको टिमहरूले चाहिँ पल्सालाई चाहिँ बेइज्जत गर्नको लागि अहिले रिलिज भएको चाहिँ फिल्मलाई अर्को फिल्म बनाएर पर्दा पछाडिबाट उसको पेसागत मर्यादा र चाहिँ फिल्मलाई फलोअप गराएर आफू हिरो बन्नको लागि के हुन्छ भन्दा अर्कोलाई खनेको खाल्टोमा आफै परेको अवस्था हेर्नुहोस्। यो चाहिँ गृहलाई पनि अनुसन्धानको दायरमा ल्याउँछ किन भन्दा यिनीहरूले सामाजिक एउटा विसङ्गति विकृति रहेछ नि यस्ता कपोकल्पित कुरालाई चाहिँ के भन्दा उजागर गरेर समाजलाई नै एउटा दिग्भ्रमित पारेका छन्। त उनीहरूले जालसाजी मनसाय एउटा ह्याट्रिक भन्छ क्या यसलाई मनसाय दुराशय मनसाय भएको उनीहरूले यसमा पनि प्रहरीले अनुसन्धान गर्छ। अब त यहाँ के रह्यो भन्दाखेरि यो घटनामा विशेषतः के भन्दा अब पल्सालाई कारवाही को पाटो तोड्ने कार्यमा त पुगिसके होइन, अब यसमा चाहिँ अनुसन्धानको पाटोबाट चाहिँ भोलि सफाइ पाउलन् धरोटीमा छुट्लन् या चाहिँ हाजिर जवानमा आउलन् त आफ्नो पाटो हो यो त प्रहरीले अनुसन्धान जनताले आशंका गर्ने प्रहरी हिरासत पनि हो एउटा ठाउँ जहाँ प्रहरीले घटनालाई तोडमोड गर्छ भनेर जनताले धेरै आशंका पनि गर्दै आएका छन्। अहिले पनि पल शाह जुन हिरासतमा छन् तनहु प्रहरीमा छन् उनीलाई चाहिँ जबरजस्ती विवाह गराइदिने खम्मको प्रपञ्च रचिँदैछ भन्ने खालका कुराहरू आएका छन्। प्रहरीले पनि विवाह गराउन लागि परेको छ ताकि यो घटना त्यतिकै साम्य होस् भन्ने हिसाबले पनि कुराहरू बाहिरिएका छन्। यसमा के छ हजुरको भनाइ? प्रहरीको के छ भन्दा प्रहरीले राज्यबाट प्रदत्त भनौँ दिएका कानुनलाई कार्यान्वयन गर्ने पक्ष प्रहरी हो र यो मुद्दा पनि अब जघन्य अपराध अन्तर्गत पर्ने होला। तनहु प्रहरीले अनुसन्धान गरिएको छ। नाबालकलाई प्रहरीले चाहिँ कसरी विवाह गराइदिन मिल्छ? कानुन त मिल्दैन हेर्नुहोस्। नमिल्ने कुरालाई विवाह गर्ने ठिक छ, समाजमा के समाजमा के हुन्छ भन्दाखेरि जस्तै समाजलाई एउटा उच्छृङ्खलता नहोस् होइन भनेर व्यवहारिक पक्षबाट गार्जेनको सहमतिमा अथवा चाहिँ केटाकेटीको चाहिँ के भन्दा मन्जुरीमा अब तपाईँले चाहिँ आफ्नो सहमतिमा सामाजिक एउटा पद्धति अनुसार तपाईँले विवाह गर्न सक्नुहुन्छ भनेर उसले आफ्नो चाहिँ एउटा पाटो पन्छाउनु अथवा भनिदिनु सम्झाउनु बेग्लै कुरा हो। तर स्वयं प्रहरीले नाबालकले चाहिँ अब चाहिँ के भन्छ नवस्तीकरण गरेको आरोपको मुद्दा चलिरहेको अवस्थामा अब प्रहरीले चाहिँ विवाह गराइदिने हो भने त प्रहरीले पनि त कानुन तोडेको हुन्छ। प्रहरीले पनि त पक्ष पनि अलिकति मिल्दैन जस्तो लाग्छ होइन। व्यवहारिक पक्ष त यस्तो के भन्दा प्रहरीले अब पल्साले चाहिँ अब सफाई पाएपछि यहाँ त के छ भन्दाखेरि बयानका कुराहरू आउँछन् नि तपाईँको भोलि गएर समीक्षा अधिकारीले होइन मलाई चाहिँ दुर्गेश थापा अब कृष्ण जीसी अब सम्राटमा चारजनाले चाहिँ फसाइफुसाइ गरेर यस्तो भन उस्तो भन भनेर मलाई त अब जानिनँ, म त नाबालक हो, उमेर पुगे पनि छैन, जे भन्यो त्यही भने बकामा यस्तो भएको पनि होइन, हामीसँग शारीरिक सम्बन्ध पनि भएन, हामी साथी साथीमा थियौँ। यो चाहिँ परलाई चाहिँ आफ्नो चाहिँ के भन्दा ऋषि साध्नको लागि उसको व्यवसाय पेसालाई चाहिँ के भन्दा धरापमा पार्नको लागि पल्साको चाहिँ चारित्रिक र आर्थिक समेतको चाहिँ कुराहरूलाई समापन गर्नको लागि मलाई प्रयोग गरेका हुन्। पल्सार मेरो चाहिँ कुनै सम्बन्ध भएको छैन, पल्सारसँग मेरो शारीरिक सम्बन्ध भएको पनि होइन, यिनले भन्न लगाएका हुन् म नाबालक हुँ, मैले गल्ती गरेँ भनेर उसले बयान फेर्दा बित्तिकै त यदि हो बयान फेर्दा भन्दै सत्यता त्यो कुरो समीक्षाबाट आउँदाखेरि त प्रहरीलाई त मतलब पल्सागत कुनै मुद्दा र बयान फेर्ने भन्दा पनि नि जस्तो एउटा च्याट सार्वजनिक भएको छ होइन, अब यहाँहरूले थाहा पाउनु नै भएको होला, एउटा प्रहरी प्रशासनमा धेरै वर्ष काम गर्नुभएको व्यक्ति म विवाह गर्छु तिमीलाई केही समय पर्ख भन्ने खालका च्याट म्यासेजहरू पल शाहले पनि गरेको र समीक्षा अधिकारीले चाहिँ तुरुन्तै विवाह गर्नुपर्ने भन्ने खालका अभिव्यक्ति अथवा च्याटमा गफ गरेको खालका कुराहरू पनि आएका छन्। यही कुराहरू आए, यो वैवाहिक जीवनलाई प्रेम छ नि, यो प्रेमलाई एउटा विवाह गर्दाखेरि एउटा मान्छेको कुनै एउटा एम हुन्छ हेर्नुहोस् होइन, मान्छेको चाहिँ कलेज पढ्दाखेरि पनि एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डका कुराहरू हुन्छन्, साथीहरूका कुरा उनको एउटा उद्देश्य हुन्छ। जस्तै मैले चाहिँ ब्याचलर गर्छु अथवा मैले डिग्री गर्छु, डिग्री गरेर मैले मेरो चाहिँ सब्जेक्ट यो हो, यो सब्जेक्टबाट मैले जब खान्छु त्यो तिमीले पनि जब गर्छु, त्यसपछि हामी चाहिँ सेल्फ डिपेन्ड भएर विवाह गरौँ भनेर सहमतिमा चाहिँ 5-7 वर्ष 10 वर्ष पनि कुरेका उदाहरण छन् हेर्नुहोस्। त्यसमा के भइदियो भने पल्साले पनि ठिकै छ, सबै व्यवस्थापन गरेर विवाह गरौँला भन्ने खालको कुरा आएको अवस्था पनि भयो। अहिले पनि यस्तो अवस्था पनि दुर्गेशसँग चाहिँ समीक्षाले कुरा गरेको अडियो यदि सत्य हो भने हामीले सुनेको आधारमा भन्दा पनि नै म त अब मलाई धेरै टर्चर भयो, मलाई टेन्सन भयो, दुर्गेश दाई अब चाहिँ मलाई बचाउनुहोस्, मलाई अब यो सहन नसक्ने भयो, म त गएर बयान पनि फेरिदिन्छु, मलाई यस्तो भन्न लागेका हुन् भनेर त्यो अडियोमा त हामीले कानमा सुनेका छौँ त्यो कुराहरू। त्यहाँबाट उनले होइन नभन यस्तो गर्नु हुँदैन भनेर सम्झाएको कुरा पनि छन्। मलाई जे जस्तो जे जस्तो भयो नि मलाई पल चाहिन्छ, पल मलाई चाहियो, मलाई अरू केही पनि चाहिँदैन भन्ने कुरा त समीक्षाको त अडान त अहिलेसम्म पनि यथावत छ नि। त उनीहरूले के भन्दा विवाह गर्नको लागि समय परिस्थिति आफ्नो सन्दर्भ आर्थिक बसा उठा खानपान होइन दैनिक जीवन बिताउने बाटो होइन व्यवसायले सुनिश्चित गरेर गराउँला भन्ने पाटो हुँदाहुँदै अब छिटो नै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ, भर्खर
भर्खरै गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ बिहा भनेर त हुँदैन नि त। विवाह भने त जीवनसँग गाँसेको कुरो हुन्छ, त्यसैले के भन्दा उनी चाहिँ आज तिन पलले चाहिँ ठिकै छ। तपाईँले यो भनिराख्दाखेरि नि जस्तो साँच्चै नै पलसँग बिहे गर्ने चाहना यदि समीक्षाको हुन्थ्यो भने उनले त यो अहिले जुन बलात्कारको मुद्दा अथवा जबरजस्तीकरणीको मुद्दा त अगाडि बढाउँदिन थिइन् होला नि त। यही नै कुरा आयो कि त भन्दा नाबालक भनेको तपाईँको चाहिँ एउटा गायक भएर उनको गीतले नै के भन्दा एउटा चाहिँ नायिकाको रूपमा गीत गायनको माध्यममा नेपाली समाजमा एउटा आफ्नो व्यक्तित्व एउटा परिचय दिन सफल भयो कि समीक्षा अधिकारीले। अब नाबालक र कानुनले परिभाषा गरेको एकाध वर्षको फरकको अवस्था देखिएको छ, त्यसमा चाहिँ एउटा पोइन्ट एउटा इस्यु भयो कि नाबालक भन्ने इस्यु भयो। अब विगतमा त 14 वर्षमै विवाह गर्ने चलन थियो, जबसम्म दर्शकहरू पनि यो शब्दमा धेरै आक्रोशित बनेका पनि छन् नाबालक भन्ने शब्द। नाबालक भन्ने कुरा चाहिँ के भन्दा अहिले कानुनले के भन्दा पहिला के छ भन्दाखेरि तपाईँको हाम्रो समाजमा परम्परा हामीले देखे अनुसार के छ भन्दाखेरि तपाईँको चाहिँ 13 वर्ष नपुग्दै पनि विवाह भएका छन् भनौँ धेरै पहिला, किन भन्दा रजस्वला हुनुभन्दा पहिला विवाह गर्नुपर्छ भन्ने सामाजिक मान्यता पनि रहिआएको थियो, त्यसलाई पनि समाजले पाच्य गरेको थियो। तर अहिले आएर समाज अलिकति शिक्षित भयो, चेतनशील भयो, त उनीहरूले किन बच्चीले आफ्नो लोग्ने आफ्नो जीवनसाथीलाई बुझ्न नपाउँदै बाबुआमाको मनबाट एउटा सामी पेतामा बिहा गर्दाखेरि यो पनि के हुन्छ भन्दा एकले अर्कोलाई बुझ्न पाएको हुन्न भोलि जनताले बुझ्न चाहेको कुरो नि। अब अदालती प्रक्रियामा गइसक्यो, 7 दिन म्याद थप भइसक्यो, अब प्रहरी हिरासतमा यो हिसाब किताब मिल्यो अथवा प्रहरी चौकीमा यो हिसाब किताब मिलाउँ यसलाई चाहिँ अगाडि नबढाउँ भन्न जायज कतिको हुन्छ अथवा मिल्छ कि मिल्दैन के छ? मैले भने त मैले एउटा कुरा टुङ्गाउनु खोजे, त उनीहरूले जस्तै त्यो 13 वर्षमा बिहा गर्दाखेरि त्यो पनि त बलात्कार हो, जबरजस्ती बिहा बाबुआमाले त दुई पक्ष केटाकेटी पक्षबाट, त उनीहरूले अहिले आएर खुला समाज भएको उनीहरूले बुझेर गरून् भनेर कानुन व्यवस्था गरे हो। अब नाबालिक आएर भजन गाउनु पर्ने त्यति मैले देख्दिनँ हेर्नुहोस्। अब प्रहरी अनुसन्धानमा जघन्य अपराधको चाहिँ अनुसन्धान प्रहरीले गरिएको अवस्था छ, पल्साले पनि गएर के भन्दाखेरि त हाजिर भएको अवस्था छ, सम्बन्धित अदालतबाट तपाईँको चाहिँ के भन्दाखेरि 7 दिनको म्याद लिएको अवस्था छ। यो 7-21-24 भनौँ 22-23-24 दिनका दिन सरकारी वकिललाई पुर्याउनु पर्छ, 7 दिनमा नि सम्पूर्ण प्रमाण पुग्यो भने अदालतमा 7 दिनमा पनि पठाउन सकिन्छ। 7 दिनसम्म प्रहरीलाई अदालतले यो बारेमा अनुसन्धान गरेर फाइल बुझाउनुहोस् है, अनुसन्धान गर्नु भनेर आदेश दिएको अवस्था हो। त उनीहरूले के भन्दा भन्दाखेरि नाबालिकाको चाहिँ मनन्ते घटन्ते घटन्ते चाहिँ यो कुराहरू भन्दा पनि हकिकत जीवनमा जानुपर्छ, व्यवहारिक पक्षमा जानुपर्छ। पल्सामा चाहिँ दुर्व्यवहार भएकै हो, पल्साले पनि गल्ती गरेकै हो, समीक्षा पनि गल्ती भएकै हो, गल्ती दुइटैको हो। अब के चाहिँ चौकीमा मिल्ने सम्भावना कतिको छ? अनि यो कुरा हेर्नुहोस् के भन्दा जघन्य अपराध हत्या हिंसा चाहिँ कानुन त मिल्दैन, तर यो के यो किन मिल्न सक्छ भन्नुहुन्छ भन्दाखेरि एउटा दुर्गेशको टिमबाट अलिकति के भन्दा अब जनम समीक्षालाई प्रयोग गरेर उनले चाहिँ एउटा चाहिँ आफ्नो बन्दुकको नालबाट गोली त फायर गरे, दुइटालाई नै बिगार्नको लागि पल्साएर चाहिँ समीक्षा अधिकारी, अब त्यो बन्दुकको चाहिँ गोली उनकै छातीमाथि आएर लागेको छ। अब यी दुईजनालाई चाहिँ के भन्दा यही खालको चाहिँ विगतको इतिहास र विगतको चाहिँ कुराहरूलाई चाहिँ अनुसन्धानमा ल्याएर प्रहरीले चाहिँ समीक्षागत रूपमा चाहिँ के गर्नुपर्छ भन्दा अनुसन्धान गर्नुपर्छ भने यो समाजमा विकृति फैलाउने बनावटी मुद्दा जालसेज गरेर अर्काको मान मर्दन गर्ने चाहिँ जुन गिरोह छ उसलाई तत्काल चाहिँ अनुसन्धानमा ल्याएर कार्य गर्नुपर्छ, जस्तो चाहिँ अहिलेको यो दृश्य परिदृश्य र अहिले आएका चाहिँ भनौँ घटनाक्रमले देखाएको छ। हेर्नुहोस् भनेपछि जति पनि अडियो बाहिरिएका छन् अथवा जुन च्याटहरू बाहिरिएका छन् यिनीहरूले कुनै मतलब राख्छ कि राख्दैन? अनि यो कुरा राख्छ किन भन्दाखेरि त अडियोले पनि राख्छ, तर के अडियोमा चाहिँ अब समीक्षा बोले हो, अरू चाहिँ कुनै युवती बोले हो, यतापट्टि पल शाह बोले हो, अरू बोले हो, त के भन्दा ल्याबमा परीक्षण हुन्छ, ल्याबबाट जस्टिफाई हुन्छ, ल्याबबाट जस्टिफाई प्रमाणको रूपमा लिने मिल्छ। हेर्नुहोस् अडियो भिडियो देखेको जानेको बुझेको होइन, यी सब कुराहरूलाई चाहिँ घटना धेरै चर्चामा आएको छ नि, अडियोहरू चाहिँ त्यति अदालतले मान्दैन भन्ने खालका चर्चाहरू आएका छन्, प्रहरीले यसलाई कसरी होइन नमान्ने कुरो आउँदैन किन भन्दाखेरि अदालत अडियोमा चाहिँ कुनै जबरजस्ती गरे आउँदैन नि त, तपाईँहरू हामी अहिले संवाद गरेका छौँ यो कुरालाई मान्ने कि नमान्ने, तपाईँहरू मैले बोलेको मैले चाहिँ जवाब दिएको छु तपाईँले मलाई क्वेसन गर्नुभएको छ यो कुरो अदालतले मान्ने कि नमान्ने, त उनीहरूले यो कुरालाई अदालतले प्रमाणको रूपमा लिनुपर्छ। हेर्नुहोस् किनभने प्रहरीलाई प्रमाणको रूपमा पनि सत्य तथ्य के हो वास्तविकता के हो भने उजागर गर्ने र सत्य तथ्य बाहिर सार्वजनिक गर्ने एउटा पाटो र बाटो प्रहरीलाई पनि अनुसन्धानको चाहिँ यी कुराहरू टेवा पुऱ्याउँछन्। यो चाहिँ प्रमाण योग्य छ, यो प्रमाण एनले पनि यसलाई प्रमाण मान्छ नमान्ने कुरा आउँदैन, नमान्ने कुरो हो भने कुनै घटनास्थलको चाहिँ फुटेजहरू लिएर अदालतमा किन पेस गरिया हुन्छ होइन, नमान्ने अर्थ आउँदैन, यसले अर्थ लिन्छ र यो प्रमाण एनले पनि यसलाई प्रमाणित गरेको अवस्था पनि छ। प्रहरीले यसलाई कसरी हेर्छ? मुद्दा चलाएर पल शाह साँच्चै दोषी छन् भने कारवाही प्रक्रिया अगाडि बढाउँछ, अथवा पल शाह निर्दोष छन् भने उनलाई छुटकारा दिन्छ, अथवा मिलाएर दुवैजनाको जिन्दगी सहज बनाउने कसरी प्रहरीले चाहिँ कदम कसरी चाल्छ? प्रहरीले चाहिँ मिलापत्र गर्न मिल्दैन, तर के भन्दाखेरि उनले चाहिँ अब जति समीक्षा अधिकारीले चाहिँ मलाई ललाप
दलाई फकाईमा यसरी बहकामा पारेर निवेदन दिएको हो। हाम्रो चाहिँ विभाग गर्ने कुराकानी थियो, हामी त व्यवस्थापन गरेर विभाग गर्नेवटा छौँ। यो वास्तवमा किन म चाहिँ दबाब प्रभावमा परेर चाहिँ विभाग मतलब यो खालको निवेदन दिएकी हुन् भन्ने कुरा आउँछ नि प्रहरीलाई। प्रहरीले अब केही गर्दैन, प्रमाण मात्रै जुटाउँछ, अदालतलाई प्रमाण दिन्छ, अदालतले जे गर्छ गर्छ, होइन त्यो कुरो त्यही नै। अर्को अदालत यसमा दुईवटा कुरा चाहिँ हेर्नुहोस्, अदालतसम्म पुग्नुभन्दा पहिला सरकारी वकिलमा पुग्छ हेर्नुहोस्। सरकारी वकिलले अनुसन्धानमा जाँदाखेरि अनुसन्धानका पार्टमा चाहिँ कुराहरू कमी कमजोरी छन् भने मुद्दा नचल्ने र यो यो कुराहरू चाहिँ अझै पुऱ्याएर ल्याउने र हालैले तारिकमा चाहिँ पल्सालाई छोडिदिने भनेर आदेश निर्देशन दिनु पनि सक्छ हेर्नुहोस्। त्यति वकिलबाट अदालत नगइकन पनि पल्सालाई छोड्न सक्छ, प्रमाणको अभाव छ भने यो प्रमाण जुटाएर कारवाही गर्ने अथवा यो मुद्दा चलाउन मिल्दैन भन्ने खालको फैसला गर्ने पनि न्यायाधीश र चाहिँ प्रहरीको चाहिँ अधिकार भयो। सात दिनभित्र पनि हुनसक्छ, हुनसक्छ, सात दिनभित्र हुनसक्छ हेर्नुहोस्। किन भन्दाखेरि सरकारी वकिलले त्यति पावर छ, किनभने यो सरकारको सल्लाहकारको रूपमा सरकारी वकिललाई प्रत्येक जिल्लामा चाहिँ स्थापित गरिएको हुन्छ। सरकारी पक्षमा उहाँले चाहिँ बहस गर्ने र उहाँकै सरकारी पक्षको बहस र चाहिँ प्रतिवादीको प्राइभेट वकिलको बहसको चाहिँ विवेचना र सम्बन्ध सन्दर्भ सुनेर प्रमाणलाई हेरेर अदालतमा न्यायाधीशले चाहिँ न्याय। हामी यसको यस्तो आशामा बस्छौँ कि पल्सा सात दिनभित्र छुट्दैछन्, होइन यस्तो यस्तै हामीले त किन हामी त कुनै न्यायाधीश होइन, तपाईँ पनि वकिल होइन, तर किन हाम्रो एउटा विश्लेषणात्मक कुराको भन्दा यो अत्यन्त बनावटी र चाहिँ कपोकल्पित र चाहिँ एउटा पूर्वाग्रह र रिसवी साध्नको लागि भएको घटनाको चाहिँ परिदृश्य देखिया हुनाले यसलाई यो धेरै यो चाहिँ अतिरञ्जित बनाएर हो हल्ला चाहिँ यहाँ चाहिँ यहाँ र उहाँ गर्नुभन्दा यसलाई चाहिँ निकास छिटो दिनुपर्छ जस्तो मलाई लाग्दछ। छुट्ने कुरामा त के छ भन्दाखेरि अनुसन्धान भइरहेका कुरा छन्, यदि भनौँ समीक्षा अधिकारी जब कुनै दमन प्रभावबाट डर धम्की त्रासबाट चाहिँ त्यो गर्न चाहिँ यहाँसम्मको चाहिँ यातना दिएर बाध्य भएर चाहिँ उनी आफै स्वयस्फूर्त रूपमा गएको हो भने त अब किनभने पल्सालाई कारवाही नै हुन्छ हेर्नुहोस्। तर अहिलेको चाहिँ हामीले चाहिँ विगत र वर्तमान यो भनौँ विषयवस्तु र घटनाक्रम र यो चाहिँ प्रमाणित सारहरूलाई हेर्दाखेरि पल्सालाई चाहिँ जानी जानी पूर्वाग्रह तरिकाले फसाउन खोजिएको यथार्थ तापनि हो। यही रूपमा अनुसन्धानमा प्रहरी पनि जान्छ जस्तो मलाई लाग्दछ। समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। जय जननी, जय मातृभूमि।